गाडी बजार आयो है दाजु, गाडी यताबाट खुल्ला छ त्यहाँ। काठमाडौँबाट आउँदाखेरि पापागाउँ हुँदै सातो बाटोबाट आउँदाखेरि लगभग 80 किलोमिटरको दूरीमा गढी बजार आएको हुँदो रहेछ। गढी बजारबाट यसरी ढलान गरेको बाटो उकालो चढेपछि गढीतिर जान्छौँ। भ्यालीभित्र त पार्कहरू सबै बन्द भएको देख्दा यहाँ पनि बन्द होला कि भन्ने मनमा कता कता डर लागिरहेको थियो। तर हिजो यहाँ मेला पनि लाग्यो रे, एकादशीको मेला बन्द छैन भन्नुभएको थियो, यहाँ छैन पनि रहेछ। भिड रहेछ, बन्द होला भने त लो मास्क पनि छैन त गाई पहिले। बाटोबाट अलिकति माथि मात्रै रहेछ ऐतिहासिक मकवानपुर गढी। हामी अहिले मकवानपुर गढीको प्रवेशद्वारमा छौँ। आन्तरिक पर्यटकहरूको घुइँचो मकवानपुर गढी, प्रायः जसो हेटौँडाबाट आउनुहुँदो रहेछ उहाँहरू। यो गढीको केही एकदम लामो इतिहास रहेको छ, लगभग एक्ज्याक्ट यति भनेर त छैन, किनकि यहाँको शिलालेखै मेटिएको रहेछ धेरै पुरानो भएर, अनि अब पहिला पहिला राम्रो कन्जर्भेसन नगरेको भएर। तर अनुमानित 300-400 वर्ष पुरानो यो गढी, नेपालको सबैभन्दा ठुलो गढी, हेर्दा पनि एकदम राम्रो रमाइलो लाग्ने। अहिले चाहिँ अलिकति संरक्षण गरेर यस माथिको स्ट्रक्चरहरू पनि देखिने एकदम राम्रो छ। यो यहाँबाट हेटौँडाको विभिन्न दृश्यहरू देख्न सकिन्छ। गढी बन्द होला कि भन्ने हल्का मनमा डर थियो, तर बन्द रहेनछ। हिजो यहाँ मेला पनि लागेको रहेछ, वर्षमा 3 चोटि मेला लाग्ने रहेछ ठुलो ठुलो। अहिले हामी गढीको प्रवेशद्वारबाट भित्र छिरेर माथि जाने क्रममा छौँ। मकवानपुर गढी काठमाडौँबाट त्रिभुवन राजपथ हुँदै आउने हो भने 80 किलोमिटरको दूरीमा, सातो बाटोबाट 80 किलोमिटर आउँदाखेरि गढी बजार आउँदो रहेछ। अनि गढी बजारबाट थोरै माथि ढलान गरेको बाटो आएपछि यहाँ आउन सकिन्छ। हेटौँडा आउँदै हुनुहुन्छ अब दक्षिणकालीको बाई रोडको अनि मुगलिनको बाटो हिँड्दा हिँड्दा अलि दिक्क लागेको छ भने यो बाटोबाट बाटो पनि नयाँ भयो, गढी पनि घुम्न सकियो, अलिकति छुट्टै मजा लिन सकिन्छ। त्यसरी आउनुभयो भने पृथ्वीनारायण शाहको पहिलो ससुराली पनि हो है यो ठाउँ। त्यतिखेर पृथ्वीनारायण शाहको उमेर 14 वर्षको थियो अरे, अनि यो ठाउँको राजाको छोरी 12 वर्षको, अनि उहाँहरूको बिहे भएको थियो अरे। पृथ्वीनारायण शाहले बिहे गर्दाखेरि 9 लाखे हार र यो सेतो हात्ती नदिएको भएर पृथ्वीनारायण शाहको यो ठाउँसँग अथवा त्यति बेलाको यो ठाउँको राजाहरूसँग मनमुटाव भएको थियो। त्यही कारणले गर्दा पनि उहाँले मकवानपुर कब्जा गर्नुमा त्यो पनि एउटा कारण थियो। स्थानीय तथा बाह्य पर्यटकहरूको पनि निकै राम्रो घुइँचो देखिएको छ यहाँ। सबैजना घुमेर आउँदै हुनुहुन्छ। आउने पर्यटकहरू बस्नको लागि मेचहरूको पनि व्यवस्था रहेछ। यो मेच हेर्दाखेरि यहाँको मात्र होइन कि तराईतिर सबै ठाउँको सिमेन्टको बनाएको, अनि कलर पनि कलरफुल, यो हुन्छ नि तराईको यो अब हेटौँडा चितवन अनि उता झापातिर पनि यस्तो मेच देख्दा चाहिँ राम्रो लाग्ने क्या। काठमाडौँतिर भ्यालीमा खासै हुँदैन यस्तो। हामी लगभग गढीको मुख्य परिसरमा आइपुगिसकेका छौँ। खासै हिँड्ने बानी नभएर होला, त्यति थोरै हिँड्दा पनि सुहासुहा भइरहेको छ, बाइकमा धेरै हिँड्ने बानी भएर यहाँ आउँदा। यो 400-500 वर्ष पुरानो त्यति बेलाको नेपालको टेक्नोलोजी, कतिवटा भूकम्प आयो के भयो, तर यो त्यति बेलाको खोज अनुसन्धान अब त्यति बेलाको इन्जिनियरहरूले बनाएको अहिलेसम्म पनि यथावस्थामा छ। अब त्यतिखेर यहाँ अब यो न यो ढुङ्गाको ढुङ्गाहरू थियो, सिमेन्ट भन्ने नै थिएन होला। अब हुन्छ नि नेपालको हिस्ट्री कस्तो थियो र नेपाल पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर त्यो चाहिँ दिमागमा आउँछ। यो गढीहरू यस्तो ऐतिहासिक ठाउँहरूको भ्रमण गर्दा चाहिँ मनमा त्यस्तो लाग्छ। यो भनेको चाहिँ कानपुरको राजा मुकुन्द सेनको दरबार त्यति बेलाको। यहाँ शौचालय पनि रहेछ, शौचालय फोहोर फाल्ने ठाउँ, चेयरहरू, पिकनिक स्पोट। मुख्य गढीको गेट अगाडि आइपुगिसकेका छौँ। ऊ त्यो पाल छ नि त्यो ड्रेनेज, भित्रको पानीहरू बाहिर उ गर्नेलाई ड्रेनेज। अनि यो यति यो बिचमा ग्याप राख्नुको कारण चाहिँ अब त्यति बेलामा अब युद्धहरू हुँदाखेरि कोही यो तरेर कटेर आउनु नसकुन् भनेर। ऐतिहासिक मकवानपुर गढी, हाम्रो गढी राम्रो गढी सफा राखौँ सधैँभरि। गढी दरबार अ ब्रिफ अन दि हिस्टोरिकल फोर्ट मकवानपुर गढी। एउटा डिस्क्रिप्सन पनि राखेको रहेछ, यसको पिक्चरमा राखिदिन्छु, तपाईँहरूले पढ्न सक्नुहुन्छ। मकवानपुर गढी दरबार हेटौँडादेखि मकवानपुरको राजा, लगभग यहाँ लेखेको कुराहरू मैले भिडियोमा पनि भनिसकेको छु। वंशगोपालको मन्दिर, राजाको दरबार 400 वर्ष अगाडिको, त्यति बेलाको टेक्नोलोजी क्या। अब यो ढुङ्गाहरूसित केही भएको छैन क्या, स्ट्रक्चर धेरै यो अब अहिले त ठिकै अब यो प्रिजर्भ भएको छ, तर
अलि अगाडि भएन नि त। अनि त्यति बेलाको यो ढुङ्गाहरू पनि यो यता नजिक छैन क्या, यो ढुङ्गाको जुन हुन्छ नि ल्याउनलाई। अनि त्यो बेलामा न यो ट्रान्सपोर्टेसनको केही थियो होइन, तर अब यो त्यो बेलामा टेक्नोलोजी यो ढुङ्गाहरू यति यति ठुलो ठुलो छ, यो सिङ्गै छ होइन। अब यति धेरै कसरी ल्याउनु होला, कसरी राख्नु होला होइन, यो सोच्दा चाहिँ नेपाल वाज असम भन्ने फिलिङ आउँछ। यो खाल्टो जस्तो सायद त्यति बेला यो पानी रिजर्भ गर्नलाई अथवा इनार जस्तो केही थियो होला त्यो बेलामा दरबारभित्र प्रयोग गर्नको लागि। यो कडीको एक्जिट पोइन्ट पनि छ यहाँ अगाडि। अब जस्तो आकस्मिक, यो चाहिँ आकस्मिक निस्किने ठाउँ क्या, इमर्जेन्सी एक्जिट। जस्तो उताबाट उसले एट्याक गर्यो भने यहाँबाट स्वाट बाहिर निस्किने क्या, टेक्नोलोजी क्या त्यो टाइमको, यहाँबाट एक्जिट गर्ने क्या। यो पालबाट अगाडिबाट एट्याक गर्यो भने राजाहरू यहाँबाट हाम फालेर टाप। हेटौँडाको दामी भ्यू पनि देखिनँ, दामी देखिन्छ त है भ्यू त। दरबारको भग्नावशेष, यहाँको नजिक अरू दुईवटा गढीहरू पनि छ, सानो गढी अनि अर्को एउटा के गढी छ। यो छाउनी केले के, यो इतिहास के थियो, पहिला कसरी छाएको थियो, अनि छानु भेटेन अरे के, छानु नभेटेको कारणले अहिलेसम्म नबनेको कारणले यसरी भनिन्छ हामीले बुझेअनुसार चाहिँ त्यसरी। अरू जुन जुन छ नि यो बार बेर भयो, यो पर्खाल भयो होइन, यो जस्ता तस्ता बनाउन सक्ने भयो, भत्कासी बनाउन सक्ने भयो नि त। अब यो छानु चाहिँ, यो दरबारको छानु चाहिँ के को थियो, यो चाहिँ कसैले देखेन नि त, यो देख्ने मान्छे नभएको हुनाले यो चाहिँ यो यतिखेरसम्म पुरातत्व विभागले चाहिँ हेऱ्यो नि त। हेर्दाखेरि यो जस्ताते बन्नु पऱ्यो, कुनै पनि संरचना हेर्दा जस्ताते बन्नु पऱ्यो नि त। अनि त्यसर्थ बन्न नसकेको कारण यही भनेको छ अहिलेसम्म। हुन्छ, यहाँको स्थानीयवासी एकजना छत नहुनेको कारण सबैजनाले थाहा पाइहाल्नु भयो, उहाँले भनिहाल्नु भयो छत किन छैन भन्ने कुरा चाहिँ, कसैलाई पनि थाहा नभएको कारणले गर्दाखेरि छत छैन अरे, यो गढी पुरै भत्किएको थियो अरे, वाल सल चाहिँ बनाएर भ्याएछन् तर छत बनाउन सकेन। यहाँनिर ठुलो झन्डा राख्न कोसिस गरेको थियो अरे, तर यो ठुलो ढङ्ग झन्डा हावाले ढालेको भएर चाहिँ यो सानो खालको राखेको रहेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, नेपालको नयाँ सात प्रदेशवाला विभाजनको नक्सा रहेको छ यहाँ। यहाँको स्थानीयवासी एकजना बुवासँग कुरा भएको थियो, उहाँले यो ठाउँको बारेमा हामीलाई थाहा नभएको केही तथ्यहरू भनिदिनु भयो। अब एक्ज्याक्टली के थियो कस्तो थियो भनेर चाहिँ कसैलाई पनि थाहा नभएको, तर यस्तो हुनसक्छ, यस्तो भए थियो होला भन्ने अनुमानित कुराहरू गर्नुभएको थियो उहाँले। हुन्छ, अब हामी गढीको परिसर यही नै हो लगभग। अब यहाँ हेर्ने भनेको नेपालको इतिहास कस्तो थियो र पहिला कस्तो थियो भन्ने एउटा ऐतिहासिक, विद्यार्थीहरूको लागि चाहिँ यो एउटा अनुसन्धानको केन्द्र पनि हुनसक्छ। नभए अब इतिहासको विद्यार्थी हुनु भने चाहिँ नर्मल यहाँ अब यस्तो थियो भनेर सर र हेर्ने जाने। अब यहाँ मन्दिरहरू पनि रहेको छ, मन्दिरको दर्शन गर्ने त्यही नै हो। हुन्छ, अब हामी मन्दिरको अलिकति दृश्य देखाएर यहाँबाट बाहिरिन्छौँ। पानी सङ्कलन गर्ने स्थान, त्यो बेलाको इनार। यिनी होइन बाँधेर राखेको होइन त, अघि नै हाम्रो माथि बुवाले भन्नुभएको कृष्णलाई बाँधेर राखेको भनेको चाहिँ यही हो होइन। उहाँ हेर्नुहोस् सबैजनाले, चेनले बाँधेर राखेको छ कृष्ण भगवान्लाई। कृष्णजी चाहिँ यहाँबाट भागेर चितवनको तोरीबारीमा गएर रातभरि बसेर बिहान सबैले आउनुहुन्थ्यो अरे, अनि फर्केर आउँदाखेरि वरिपरि तोरी नै तोरीको फुल हुन्थ्यो अरे। त्यसरी चाहिँ कृष्णजी भाग्ने धेरै भएको कारणले बाँधेर राखेको अरे। त सानोमा हामीले आमाले बाँधेर राखेको भन्थे, भगवान् पनि बाँधे राजाले। हामी गढीबाट बाहिरियौँ, भित्रको कस्तो ग्रुप मनपुर गढी पनि घुम्यो। अब हामी हेटौँडातिर जाँदैछौँ, हेटौँडा छिरेको महसुस भइसक्यो किनकि गर्मी हुन थालिसकेको छ। हामीले लगाएको लुगा सब खोलेर, सबै नभनौँ सरी, मेन तातो दिने लुगाहरू खोलेर ब्यागमा हालिसकेका छौँ। I got broads in the lineup, just to throw me in the family. Credit cards in the scammers, getting no licks in the bank.